यो तपाईँको गफ मात्रै हो। नाइ नाइ म अब विश्वास गर्दिनँ, म अब जहिले आउनु मन लाग्छ आउँदा हुन्छ, बुझ्यो नि। हस्पिटलमा छ भने छ्या सबै मैले गर्दा भएको हो यार, मैले सक्छु यार। त्यो तपाईँको गफ मात्रै हो। नाइ नाइ म अब विश्वास गर्दिनँ, म अब जहिले आउनु मन लाग्छ आउँदा हुन्छ, बुझ्यो नि। पाएँ त झन् राम्रो हुन्थ्यो है, पाएँ त झन् राम्रो हुन्थ्यो भने के। चुप लाग्यो मोटे, जुन शब्दहरू मलाई मन पर्दैन त्यो शब्दहरू नबोल्नु। अझै त मलाई मन पर्दैन त्यस्तो गर्नु, तपाईँ जस्तो होइन के म, बुझ्यो। बाहिर छु ल, हेलो म आउँदैछु है, आउँदा आइपुग्यो। हजुर दिदीसँग मागेर चलाउँदै गर न, म अहिले छुइनँ। मलाई टाइम लाग्छ नि, कता हो जानु भन्ने। अनि अघि त म बौद्ध भने जस्तो लागे सुनेको थिएँ, ए म त बौद्ध होइन, लोकेसन मिस्टेक भएछ कि के हो भन्छु। अनि फेरि तपाईँ फोनमा बोलिराख्नु भएको थियो अनि बौद्ध आइपुगेँ भन्नुभयो, अनि म त अनि कहाँ, अनि फेरि अनि यता अनि मेडिकल कलेज पुगिसकेको छ। त्यो 30 रुपियाँ मलाई दिनु, त्यो 30 रुपिस मलाई दिनुहोस्। खेती हाँस्नु। हेलो हेलो दाइ, मेरो यी सेवा छ, नम्बर भन्नु त 980
हजुर फोन त गोजीमा छ ढलेर बसेको रहेछ त्यसको मम्मी र दाइले हस्पिटल लिएर आएको छ अनि म त हस्पिटल गएँ आइपुग्न लगेँ खोइ मलाई पनि थाहा छैन दाइ म हस्पिटल जान लाग्छ अहिले हस्पिटल पुगेर कल गर्छु ल तपाईँलाई दाइ ग्रिन सिटी हस्पिटल त कटेको के हो नै नै ऊ यहाँ अगाडि हो क्या हजुर कता ड्युटी हिँड्नु भयो हो ड्युटी हिँड्नु भयो हो बाटोमा हिँड्दा हिँड्दा नि फर्किन्छन् कोही कोही के गर्छन् गाह्रो छ जब चाहिँ के गर्नुहुन्छ नि जब चाहिँ के गर्नुहुन्छ ए नर्सिङ हो कता पश्चिमतिरको मगर हो तपाईँ हजुर कसरी मैले मतलब अब हेम्जा भनेको प्रायः जस्तो पश्चिमतिर हुन्छ नि त्यही भएर हो कता कुन जिल्ला तपाईँको घर गोर्खा सरकारी हो कि प्राइभेट हो प्राइभेट होला होइन त्यो त ड्युटी चाहिँ कति घन्टा हुन्छ तपाईँहरूको आठ घन्टा हो कि मेरो छ बजीसम्म
ए छ बजीसम्म